आज हाम्रो साइकल यात्रा सतखोलवा सम्मको हुँदैछ। हामी सतखोलवा जाने तयारीमा छौँ साथीहरू, र म नेपालगञ्जबाट बिहान 5:55 नेपालगञ्जबाट स्थान गर्दैछु हिँड्दैछु। र म पुगिसकबाट हिँडिसकेको अगाडि र खजुरातर्फ जाँदैछु, र खजुरामा सतीशजी मलाई वेट गरेर बसिरहनु भएको छ। एकैछिनमा सतीशजीसँग भेट हुनेछ मेरो। र म यो बाटो खजुराको यो तल्लो बाटोबाट गाउँको बाटोबाट बस्दैछु, र एकैछिनमा खजुरा क्रस भइसकेछु म। अब सतीशजी पनि मसँगै हुनुहुन्छ अहिले, र हामी अहिले कुलरिया रोडको गणेशपुरदेखि उत्तरतर्फ लक्ष्मणा पुग्नको लागि उत्तरतर्फ हिँडिसकेका छौँ। र बाटो एकदम रमाइलो छ, जङ्गल पनि होइन यो, तर रुखहरूले गर्दाखेरि एकदम रमाइलो देखिरहेको बाटोमा। मेरो हावा कम, मेरो साइकलको हावा कम भयो, र हावा भर्ने क्रममा हामी एकछिन वाटर ब्रेक पनि गर्छौँ र हावा पनि भर्छौँ। हामीलाई देखेर एकजना साइकल यात्री यहाँ रुक्नु भयो, एकैछिन परिचय गरौँ। पानी हामीहरू यति बेला लक्ष्मणा नजिकै हुँदैछौँ, लक्ष्मणा बजार चिया नपाउने अवस्था देखियो। व्यापार उद्योगवाद व्यापारले चाहिँ आज बन्द गर्छन् यो होटल व्यवसाय सबै बिजनेसहरूलाई, चिया खान पाइएन यहाँ। अब हामी अगाडि बढ्दैछौँ, र यो हो बनगाई चोक, र यहाँ सानो घुम्तीमा चिया पाइन्छ भन्ने हामीलाई आशा छ। र यहाँ बसेर चिया र पानी खाइसकेपछि हामी अगाडि बढ्दैछौँ। चिया खाइसकेपछि हामी सतखोलवाको लागि अगाडि बढ्दैछौँ। यो वैदी चोक हो, वैदी चोकबाट दाहिनेतिर अथवा उत्तरतिर यो गेट बनेको छ, र यो गेटसँगै अबको करिब 5-6 किलोमिटर अगाडि सतखोलवा तयारीमा छौँ। यो सतखोलवा ताल एरिया हो, र हामी अब एकछिन होमस्टेमा खाना होमस्टेमा खाना तयारी गर्नुको लागि अर्डर गरेर हामी सतखोलवा तालको लागि सतखोलवा ताल परिक्रमाको लागि अगाडि बढ्दैछौँ। र यो
बिरुवा संसार सत्य हो। ¿Qué es eso? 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 ¿Qué es eso